अनि अलिकति थोरै एक दुईवटा इक्जाम्पल गरिन्छ हामीले। र सुरुमा म तपाईँलाई के भन्छ एनएफए बुझाउनु अगाडि तपाईँलाई म खास एनएफए भनेको चाहिँ के हो होइन त एनएफएको थोरै एउटा इन्ट्रोडक्सन दिन्छु। जस्तै हाम्रो पहिला थियो एनएफएमा के हुन्छ हाम्रो एनएफएलाई डिफाइन गर्दाखेरि 5वटा चिज हुन्छ हाम्रो। एउटा क्यु भइहाल्यो हाम्रो, डिएफएको जस्तै हो सबै, एप्सलन, अर्को डेल्टा, अर्को भनेको हाम्रो एउटा क्यु नट भयो, अर्को एफ। जहाँ म फेरि थोरै रिपिट गरिदिन्छु, बिर्सिनु भएको होइन तपाईँहरूले। यो भनेको हाम्रो के हो नम्बर अफ स्टेट्सहरू। अनि त्यसपछि फाइनाइट नम्बर अफ स्टेट भनौँ न। अनि त्यसपछि यो भनेको हाम्रो इनपुट दिएको गिभन इनपुट हुन्छ नि त, त्यो इनपुट दिएको हाम्रो जस्तै अब 0 1 हुनसक्छ, एबी हुनसक्छ। अनि डेल्टा भनेको चाहिँ ट्रान्जिसन फङ्सन भयो हाम्रो। अनि क्यु नट भनेको चाहिँ हाम्रो इनिसियल, अनि इनिसियल भ्यालु भयो। एफ भनेको हाम्रो फाइनल भ्यालु भयो। यदि तपाईँले थाहा पाइसकेपछि चाहिँ अब खास एनएफए भनेको चाहिँ के हो भन्दाखेरि म एनएफएलाई चाहिँ तपाईँलाई डिएफएको तरिकाले बुझाउँछु, डिएफएबाट चाहिँ तपाईँलाई एनएफए बुझाउँछु है त। सुरुमा तपाईँले एउटा कुनै पनि एउटा डिजाइन लिनुहोस् है त। म तपाईँलाई एउटा डिजाइन लिएर भन्छु। क्यु1 हामीसँग छ, क्यु1 सुरुमा क्यु नट लिउँ है त। 0 गयो यहाँ, हामीसँग यहाँ क्यु1 छ हो कि होइन। अब डिएफएमा चाहिँ के हुन्छ भन्दाखेरि ल यो यहाँ 1 गयो, यो हाम्रो चाहिँ फाइनल स्टेट भयो होइन। अब हामीले यो भनेको एउटा डिएफए भयो हो कि होइन। डिएफएमा के छ भन्दाखेरि यो 0 एकचोटि मात्र अर्को स्टेटमा जान पाउँछ, 1 अर्कोचोटि मात्रै अर्को स्टेटमा जान्छ। यो 1 फेरि यहीँ जान पाउँछ त, हाम्रो पाउँदैन नि डिएफएमा हो। तर के हुन्छ एनएफएमा चाहिँ के छ भन्दाखेरि क्यु नट लियौँ, यहाँ 0 पुग्यौँ, यहाँ 1 पुग्यौँ, यहाँ क्यु1 राख्यौँ, फेरि यहाँ राख्यौँ। यदि हामीलाई हाम्रो कन्डिसन मिलाउनु छ हामीलाई होइन, त्यो भयो भने हामीले के भन्छ यहाँ 1 फेरि राखिदिन पाउँछौँ कि। त्यो चाहिँ हाम्रो एनएफएमा चाहिँ त्यो हुन्छ होइन। जुन डिएफएमा चाहिँ हाम्रो कहिले पनि पाइँदैन। भन्न खोजेको यदि एउटा क्यु नट भन्ने एउटा स्टेट छ भने चाहिँ त्यसबाट हामीले चाहिँ मल्टिपल एउटा इनपुटबाट मल्टिपल स्टेटहरूमा जान सक्छौँ क्या। भन्न खोजेको क्यु1मा पनि जान सक्यौँ, क्यु2मा पनि यही 0 राखेर जान सक्यौँ क्या हामीले। हुन्छ नि मल्टिपल स्टेटहरूमा चाहिँ हामी जान सक्छौँ 0 राखेर पनि। मेन कन्सेप्ट भनेको यही हो। अब म तपाईँलाई एक दुईवटा इक्जाम्पल गरेर देखाउँछु कसरी चाहिँ तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। लगभग तपाईँलाई यदि डिएफएको के अरे डिएफए डिजाइन गर्न आउँछ भने चाहिँ तपाईँले इजिली एनएफए डिजाइन गर्न सक्नुहुन्छ। त्यही भएर सुरुमा चाहिँ डिएफएको भिडियो हेर्नु होला। सुरुमा मैले डिएफएको सबै कुरा बुझाइदिइसकेको छु। अनि त्यसपछि बल्ल एनएफए गर्न आउनु होला। यो सबै स्टेप बाई स्टेप हुन्छ। यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ पहिला डिएफए। string ending with heavy. Design the NFA that accept string ending with AAB मा भनेको AAB भनेको अगाडि जे पनि राख्न पाइयो हामीले, ए पनि राख्न पाइयो, बी पनि राख्न पाइयो हो कि हैन। यति कुरा बुझ्नुहुन्छ तपाईले। मैले पहिले भनिसकेको छु तपाईलाई। र सुरुमा हाम्रो चाहिँ के सबै स्टेप एउटै हो, केही पनि फरक छैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जहाँ चाहिँ पुग्दैन त्यहाँ लिएर राखिदिने हो। दुईचोटि राख्न पाइयो, तीनचोटि राख्न पाइयो हैन। एउटा स्टेटबाट त्यही भ्यालु राखेर दुई तीनवटा स्टेटमा हामी जान मिल्छ हैन। अनि त्यसपछि सुरुमा हामीसँग चाहिँ क्यु नट लिन सक्छौँ। सुरुमा हामीलाई सुरुमा जहिले पनि के गर्ने एएबी चाहिए हो कि हैन। ए चाहियो सुरुमा, Q1 मा पुग्यो, अर्को ए चाहियो, Q2 मा पुग्यो हाम्रो, अर्को बी चाहियो, केमा पुग्यौँ हामी सरी Q3 मा आइपुग्यौँ। हाम्रो फाइनल स्टेट भयो जहिले पनि। यहाँ के छ हाम्रो बी छ। तपाईले यति कुरा बुझिसक्नु भयो नि। अब हामीलाई के थाहा हुनु पर्यो त, तपाईले यति कुरा बुझिसकेपछि चाहिँ हाम्रो यहाँ चाहिँ ए पनि राख्न पाइन्छ, बी पनि राख्न पाइन्छ हो कि हैन। अनि मैले एनएफए भनिसकेँ, हाम्रो यहाँ ए पनि राख्न पाइन्छ, बी पनि राख्न पाइन्छ, ए पनि राख्न पाइन्छ, बी पनि राख्न पाइन्छ नि। यहाँ ए भयो नि बी भयो नि हामीलाई के फरक छ त, छैन नि त। त्यही भएर हामीले चाहिँ के गर्यौँ ए बी लेखिदियौँ। किनकि ए राख्दा पनि बी राख्दा पनि हामीलाई फरक छैन। किनकि हाम्रो यदि ए अनि त्यसपछि ए बी आयो भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि
अनि सुरुको ए यहीँ गयो, अर्को ए यता पुग्यो, अर्को ए यता पुग्यो, बी यता पुग्यो, एएबीलाई एक्सेप्ट गर्यो नि त। हो यसरी गर्न सक्छौँ हामीले चाहिँ। त अनि त्यसपछि अब यसमा चाहिँ एनएफए कसरी भयो भन्दाखेरि किनकि दुईटा एउटा स्टेटबाट हामी दुईटामा पुगेको छ, त्यसरी हामीले एनएफए डिजाइन गर्यो। तर यसमा चाहिँ के फिल इन द ब्ल्याङ्क्स, अब यसमा फिल इन द ब्ल्याङ्क्स भन्ने कुरा हुँदैन किनकि अब जस्तै हाम्रो यहाँबाट यदि यहाँ बी आयो के भन्छ फिल इन द ब्ल्याङ्क्स चाहिँ हामीले यहाँ भर्नु पर्दैन किनकि यदि यहाँ फेरि बी आयो भने के छ, बी आयो भने हामीले डेड स्टेटमा लिएर जानु पर्न सक्छ नि त। डेड स्टेट भन्ने कुरै हुँदैन कि एनएफएमा चाहिँ होइन, डेड स्टेट भन्ने कुरै हुँदैन। अब तपाईँले म एउटा स्ट्रिङ हालेर चेक गराउँछु, यो स्ट्रिङ राखेर चेक गराउँछु है त। ए एउटा आयो, यहाँ ए आयो, अर्को ए पनि आयो, यहाँ फेरि ए आयो, यहाँ हामीले घुमिरहन्छ। अनि त्यसमा अर्को फेरि बी आयो, फेरि यहाँ बी घुम्यो, अनि अर्को फेरि अर्को ए आयो यहीँ घुम्यो, अर्को बी यहीँ घुम्यो, अर्को ए आयो यहाँ पुग्यौँ, अर्को ए आयो यहाँ पुग्यौँ, अर्को बी आयो यहाँ पुग्यौँ, फाइनल स्टेटमा पुग्यो होइन। यसरी चाहिँ एनएफए तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। अनि तपाईँको डिएफए डिजाइन गरिसकेपछि तपाईँलाई एनएफए डिजाइन गर्न खासै केही पनि गाह्रो छैन। के गर्नुपर्छ, ट्रान्जिसन टेबल बनाउनु पर्छ होइन। टेबलमा के हुन्छ भन्दाखेरि हाम्रो यहाँ कुन छ, हामीले ए र बी लिएको छौँ हो कि न। सुरुमा हामीले ए र बी लिएको छौँ, हाम्रो स्टेटहरू के छ हामीले यहाँ लेख्छौँ, डेल्टा भनेको स्टेटहरू के छ हाम्रो, अर्को Q0, अर्को Q1, अर्को Q2, अर्को Q3, हाम्रो यतिवटा स्टेट छ हो कि होइन। Q0बाट एमा जाँदा हामी केमा आउँछौँ, Q0मै आउँछौँ। अनि अर्को Q1मा जान्छौँ, Q0, Q1मा। Q0बाट यदि बीमा लिएर गयौँ हामी केमा जान्छौँ, फेरि Q0मै जान्छौँ। यो कुरा तपाईँले बुझ्नुहुन्छ। Q1बाट हामी एमा गयौँ भने कुनमा जान्छौँ, हामी Q2मा जान्छौँ हो कि होइन। अनि हाम्रो बी छ भने के छ, 5 हुन्छ, हाम्रो केही पनि छैन 5। अनि त्यसपछि Q2बाट यदि एमा गयो भने के छ, हाम्रो 5 छ, हाम्रो केही पनि छैन। अर्को बीमा गयो भने के छ, Q3 छ। अर्को Q3बाट हामी उमा गयौँ दुईटैमा 5। यसरी चाहिँ तपाईँले टेबल भर्न सक्नुहुन्छ यसको। र लगभग यति नै हो एनएफएमा बुझ्नुपर्ने। खासै अब अर्को भिडियोमा चाहिँ यसलाई एनएफएको बारेमा, किनकि डिएफए तपाईँले बुझ्नुभयो भने एनएफए डिजाइन गर्ने केही गाह्रो छैन, जता पुग्दैन त्यतै लगेर थपिदिने भने जस्तै भयो एनएफएको कन्डिसनमा चाहिँ। अनि तपाईँले अरू बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब चाहिँ म अर्को भिडियोमा चाहिँ तपाईँलाई कन्भर्जन सिकाउँछु, डिएफए टु एनएफए, एनएफए टु डिएफए कसरी कन्भर्जन